दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, नेपालको संविधानको अनुसूची 3 मा रहेको नेपालको निशान छाप संशोधन गर्ने प्रस्तावको समर्थन गर्दछु। निशान छापमा प्रयुक्त प्रतीक चिन्हको विशिष्ट महत्त्व छ। यी प्रतीकले हाम्रो वीरतापूर्ण र गौरवशाली इतिहास, वर्तमान समाज र राष्ट्रको आत्मसम्मान र समृद्ध भविष्यको चाहनालाई प्रतिबिम्बित गर्दछ। हाम्रो भूमि अतिक्रमित भएको र त्यो भूमि फिर्ता गराउने कार्यभार बाँकी रहेको हुनाले पनि देशको नक्सा समेत समेटेको हाम्रो निशान छापको गहिरो र विशिष्ट महत्त्व छ। विगतमा यो भूभाग हाम्रै थियो, धेरै पछिसम्म पनि हाम्रै भोगचलनमा थियो, तर दुर्भाग्यवश पछि यो भोगचलनभन्दा बाहिर हुनु गयो। त्यसो भएपछि पनि अहिलेसम्म यो विषय जति प्रश्नसँग उठ्नुपर्ने थियो उठ्न सकेन। किन यसो भयो त भनेर समीक्षा गर्दा विगतका शासकहरूको शिरमा दोष थुपारेर उम्कन पनि मिल्ला। त्यस्तै अहिले किन भयो त भन्दा व्यक्ति पूजनका लागि उपयोग गर्न मिल्ने रोचक कथावस्तु पनि बन्न सक्ला। यी दुवै कुरा सतही मात्रै हुन्। हामीले अतिक्रमित भूभाग पहिचान गर्ने, यथेष्ट प्रमाण सङ्कलन गर्ने, नक्सा समावेश गर्ने लगायत कार्यमा योगदान पुर्याउने सबैलाई उपयुक्त र आवश्यक कदर पनि गर्न सक्नुपर्दछ। संविधानमा अहिले नै नक्सा सच्याउँदा वार्ताको वातावरण बिग्रिन्छ भन्ने गाईगुई पनि कहीँ कहीँ सुनिन्छ। त्यसो भन्नेको इमान्दारितामा खोट लगाएर मात्रै पनि पुग्दैन। त्यसो भन्नेले अतिक्रमित भूमि फिर्ता गराउन अपनाउनु पर्ने आवश्यक सचेतना र सजगता हामीलाई सम्झाउन खोज्नु भएको होला। यस्तो अति सतर्कताले समकालीन नेपाली समाजभित्र रहेको चेत, क्षमता र गतिशीलता नबुझेको पनि हो। लोकतन्त्र स्थापनाका लागि भएको लामो, बलिदानीपूर्ण र कष्टसाध्य सङ्घर्षबाट हामीले हासिल गरेको अनुभव र शिक्षा अनुरूप नेपाली मन र चाहनाको दस्तावेज हो नेपालको संविधान। यो संविधान निर्माण गर्ने क्रम र त्यसपछिको लोकतान्त्रिक अभ्यासले हाम्रो समाजको गर्तमा विकसित गतिशीलता, समृद्ध भविष्यको चाहना र यसलाई प्राप्त गर्ने अठोटलाई सतहमै प्रस्फुटित गरेको छ। हाम्रा दुवै छिमेकी मित्र राष्ट्रहरूले विश्व मञ्चमा आफ्नो भूमिका विस्तारित रूपमा स्थापित गराउँदैछन्। त्यसरी नै आज ज्ञान, विज्ञान र समाज विकासको क्षेत्रमा अन्तर्राष्ट्रिय रूपमा आफ्नो प्रतिस्पर्धात्मक क्षमता स्थापित गर्न सफल हुँदै गएको नेपाली युवा पुस्ताले आफू र देशको प्रतिष्ठा बढाउँदैछ, स्थापित गर्दैछ। आज देशमा कोरोना सङ्क्रमण नियन्त्रण गर्ने कार्य सन्तोषजनक नहुँदा, स्रोत साधन अपचलन भएको सुन्दा आन्दोलित भएर खबरदारीका लागि प्रदर्शनमा उभिएका युवाहरूले देखाएको क्षमता, परिपक्वता र अठोटले पनि नेपाली समाज आधारभूत रूपमै परिवर्तित भइसकेको प्रश्न सङ्केत गरेको छ। यो चेतना र विवेकलाई अपमानित गर्ने होइन, राष्ट्र निर्माणका लागि सदुपयोग गर्दा हाम्रो अन्तर्राष्ट्रिय श्री र यसको वृद्धि हुन्छ। आफ्नो भूभाग समेटेको नक्सा बनाउन मात्रै होइन, अतिक्रमित भूभाग फिर्ता गराउने कार्य सम्पादन गर्न नेपाली समाज तयार छ। हामीले हाम्रा छिमेकीलाई यो कुरा बुझाउन सक्नुपर्दछ। यसका लागि अनावश्यक तिक्तता, सतही टिप्पणी र उत्तेजना होइन, प्रमाण र कूटनीतिक सुझबुझ आवश्यक छ। देश विदेश जहाँ भए पनि हरेक नेपालीले आफ्नो राजनीतिक नेतृत्वबाट यही अपेक्षा राखेका छन्। यसका लागि अभूतपूर्व साहस, एकता, अथक परिश्रम, दृढ अठोट समकालीन नेपाली समाजमा छ। यो हाम्रो निधि हो, यसलाई सदुपयोग गरौँ। राजनीतिक नेतृत्वलाई इच्छा शक्ति र बुद्धिमत्ताको यो कसीमा असफल हुने छुट छैन। धन्यवाद। माननीय श्री दिलेन्द्र प्रसाद बडु, माननीयजीको समय 3 मिनट रहेको छ। यसपछि माननीय श्री उमा रेग्मी। सम्माननीय सभामुख महोदय, सर्वप्रथम म माननीय न्याय, कानुन तथा संसदीय मामला मन्त्रीले संसदमा प्रस्तुत गर्नुभएको नेपालको संविधान दोस्रो संशोधनको म स्वागत गर्दछु, समर्थन गर्दछु। हाम्रो पार्टी नेपाली काङ्ग्रेस र संसदीय दलले समेत आफ्नो संस्थागत निर्णय गरेर समर्थन गरिसकेको विषय सर्वविदितै छ। सभामुख महोदय, सन् 1816 को सुगौली सन्धि अनुसार लिम्फियाधुराबाट निस्किने महाकाली नदी को पूर्वमा रहेको लिम्फियाधुरा, लिफिलेक र कालापानी क्षेत्र नेपालको हो। यसमा कुनै दुविधा छैन, दुविधा रहँदैन र यथेष्ट प्रमाणहरू छन् ऐतिहासिक रूपमा। तर विगत लामो समयदेखि
देशको पश्चिमोत्तर सीमा कालापानी क्षेत्रमा भारतीय सेनाहरू प्रवेश गरेर बसिसकेपछि दुवै देश बीचको यस क्षेत्रको वार्ताको चरणमा रहेकै अवस्थामा अकस्मात एकतर्फी रूपमा झन्डै 8 महिना पहिला 2076 कार्तिक 16 मा आफ्नो नक्सा प्रकाशित गरी लिम्पियाद्वारा लिफुलेक र कालापानीलाई आफ्नो नक्सामा गाभेपछि र 1 महिना अगाडि 2077 वैशाख 26 गते नेपालकै भूमिमा गुन्जीदेखि लिफुलेक लिफुभन्ज्याङसम्मको सडक निर्माण गरेर उद्घाटन समेत गरिसकेपछि यो विषय नयाँ ढङ्गले आयो र सबै नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायत सम्पूर्ण राजनीतिक दलहरू संसदमा रहेको राज्य व्यवस्था तथा शासन समिति र अन्य समितिहरू सांसदहरू देशभित्र रहेका सीमाविदहरू बुद्धिजीवीहरू पत्रकार जगत एवं सम्पूर्ण नागरिक समाज समेतको र देश र विदेशमा रहेका नेपालीहरू समेतको लगातारको सुझाव र दबावपछि मात्र नयाँ नक्सा तयारी र संविधान संशोधनको आजको यो चरण पुगेका छौँ। यो पनि यथार्थ हो, सर्वविदित छ। सभामुख महोदय, संविधान संशोधनको दफावार छलफलको आजको चरणमा आइपुग्दासम्म मलाई विश्वास थियो कि सरकारले निशाना छापमा रहेको विद्यमान नक्सामा र संशोधित भइरहेको नक्सामा के कति क्षेत्र र क्षेत्रफल थप भयो। अब नेपाल भारतको सीमारेखा र नेपाल चीनको सीमारेखाको लम्बाइ कति थप भयो र देशको कुल क्षेत्रफल कति भयो भन्ने विषय पनि मन्त्री परिषदबाट नक्सा पास गर्दा वा निशाना छापलाई संशोधन गर्दा समेत यस कुराको जानकारी जनताले गराउनु पर्दथ्यो सरकारले। मलाई लाग्छ यति बेला माननीय मन्त्रीले यसलाई स्पष्ट गर्नुहुनेछ, सरकारले स्पष्ट गर्नुपर्दछ। यसको सँगसँगै नक्सा पास गर्ने र संशोधन गर्ने काम सर्वसम्मतिबाट पारित हुँदैछ। यो सबै नेपाल र नेपालीका निमित्त स्वाभाविक रूपमा एउटा गौरव र खुसीको विषय पनि हो। तर सरकारमा यसको वार्ताको तत्परता देखिएको छैन। सरकारले अत्यन्तै यो वर्तमान संशोधनसँगै देशभित्र रहेको अभूतपूर्व एकता र बलमा यथाशीघ्र नै प्रधानमन्त्री स्तरमा गम्भीरतापूर्वक कुनै आवेग र उत्तेजनामा नआएर उच्च राजनीतिक र कूटनीतिक कौशल र क्षमता र दृढ अठोटका साथ वार्ताको पहल गर्ने, वार्ता टोली गठन गर्नुपर्नेमा सोनो गरी हालै तथ्य सङ्कलन गर्ने टोली बनाएर अहिले आएर तथ्य खोजबिनको नाममा र कोभिड-19 को नाममा समय बिताउने त होइन कतै भन्ने आशंका छ। सरकारले नाफी विभागको आफ्नै पूर्व पदाधिकारीहरू र वर्तमान पदाधिकारीहरू, सीमाविदहरू, सीमास्थ सरोकार राख्नेहरूले पर्याप्त तयारी गरेका छन्। उहाँहरू समेतको विज्ञताको उपयोग गरिनु पर्दछ र वार्ता टोलीको गठनतिर लाग्नु पर्दछ सरकार भन्ने मलाई लाग्दछ। यसको सँगै सभामुख महोदय, संशोधित नक्सा अनुसार लिम्पियाधुरा, लिफुलेक र कालापानी सुस्ता लगायतका भूभागमा आफ्नो स्वामित्व स्थापना गर्ने र कालापानी क्षेत्रबाट भारतीय सेना फिर्ता गर्ने भारतसित गम्भीर र निर्णायक वार्ता गर्नु विषय त हुँदै हो। तर यसै नक्साभित्र पर्ने नेपालकै भूमिमा गुन्जीदेखि लिफुलेक र लिफुभन्ज्याङसम्मको झन्डै 25 किलोमिटर सडक निर्माण गर्ने र उद्घाटन गर्ने कार्य दुवै देशबीच 2005 वर्ष पहिले 72 साल जेठ 1 मा भएको दुवै देशको संयुक्त सन्धि हो, जसले यसलाई व्यापारिक मार्ग बनाउने गरेको छ। त्यसकारण यो सन्धिका विषयमा यो सन्धि रद्द गर्नका निमित्त चीनसित पनि त्यत्तिकै गम्भीरता साथ कुरा गर्नुपर्ने हुन्छ र यसको यो नक्सा बनिसकेपछि अब टाई जङ्सन पनि लिम्पियाधुरामा पुग्ने हुन्छ। तीनै देशको सीमा बिन्दु भनेको, त्यस कारणले पनि चीनलाई पनि यो स्वाभाविक रूपले यसभित्र सामेल हुन पुग्दछ। त्यसकारण सभामुखमा अन्तमा एउटै कुरामा राख्न के चाहन्छु भने सर्वसम्मतिबाट तयार भएको नक्सा संशोधन पनि आज हुँदैछ, सर्वसम्मतिले हुनेछ। तर राष्ट्रिय तस्थ भूगोल जोडिन्छ अवश्य पनि, तर त्यो भूगोलभित्र बस्ने जनता अझ बढी महत्त्वपूर्ण छ र तिनीहरूको उत्साह मनोबल र उच्च राख्न अत्यन्त जरुरी छ। त्यस कारणले त्यसभित्र भूगोलभित्र बस्ने सम्पूर्ण जनताको सुख सुविधाका लागि, सुरक्षाका लागि, यातायात सुविधा, व्यापार मार्ग, खाद्य सुरक्षा, सञ्चार, खानेपानी, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत सुविधाका सँगै रोजगारीका निमित्त विशेष अवसरहरू पनि हामीले उच्च राष्ट्रिय महत्त्वका साथ सरकारले एउटा विशेष प्याकेज घोषणा गर्नुपर्छ, म पहिलेदेखि भनिरहेको छु। त्यसकारण यसका निमित्त म अझ पनि पर्याप्त बजेटको साथ विशेष प्याकेज घोषणाका निमित्त म नेपाल सरकारको पुनः ध्यानाकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद। मान्य श्री उमा रेग्मी, मान्यजीको समय 3 मिनट रहेको छ र यसपछि मान्य श्री रामबहादुर बिष्ट।
सम्मानीय सभामुख महोदय, आज म यहाँ यो संशोधन प्रस्तावलाई समर्थन गर्न हाम्रो पार्टीले गरिसकेको छ र म पनि समर्थन गर्न उभिएको छु र आज अत्यन्त महत्त्वपूर्ण दिन हो र ऐतिहासिक दिन हो। हामीले वास्तवमा आफ्नै भूमि सुगौली सन्धिले एकिन गरिसकेको अन्तिम सीमाङ्कनको रेखा भनेको सुगौली सन्धि नै हो, त्योभन्दा यता छैन। सुगौली सन्धिमा कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालकै रहेको छ। नेपालको रहँदा रहँदै पनि भारतले ती भूमिलाई भारतको नक्सामा राखेर नक्सा सार्वजनिक गर्नु, लिम्पियाधुराबाट बाटो, लिपुलेकबाट बाटो निकालेर मानसरोवर जानेतिर लैजानु, त्यसको उद्घाटन गर्नु, यी घटनाले गर्दा हामी सब एकजुट भएर सतर्क भएर आफ्नो भूमिको रक्षा गर्नको निमित्त यो कदम चालेका छौँ र देशले यो कदम चालेको छ, यो राम्रो कुरा हो। सभामुख महोदय, नेपालको असंलग्न परराष्ट्र नीति नै हो। भूगोल सानो होला, जनसङ्ख्या थोरै होला, तर राष्ट्रियता बराबरी हुन्छ। कसैको राष्ट्रियता ठुलो, कसैको राष्ट्रियता सानो हुँदैन। भारतले समय समयमा हाम्रा विभिन्न सीमाहरूमा लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायत सुस्ता लगायत अरू बोर्डरहरूमा पनि विवाद उत्पन्न गर्ने, सीमा मिच्न खोज्ने प्रवृत्ति चाहिँ देखेर आएको छ र त्यो कार्य चाहिँ भइरहेको छ। त्यसो हुनु हुँदैन, किनकि नेपाल एउटा स्वतन्त्र देश हो र नेपाललाई एउटा मित्र राष्ट्रको हिसाबले हेर्नुपर्छ र नेपालको भूमिमाथि कहीँ कतैबाट मिचिनु हुँदैन। त्यस कारणले गर्दा यी भूभागहरू म के भन्न चाहन्छु भने लिपुलेक अहिले हामीले जुन सुनौलो अवसर छ, यो सरकार अत्यन्त बलियो सरकार छ, इतिहासमै बलियो। यतिको बलियो सरकार इतिहासमै छैन। यत्रो दलहरू साराको समर्थन छ। यी भूभागहरूको साथसाथै लिपुलेक, लिम्पियाधुरा, कालापानीको साथसाथै बोर्डरमा देखिएका सुस्ता लगायत बोर्डरमा देखिएका सम्पूर्ण समस्यालाई एकैपटक समाधान गर्नुपर्छ। त्यसको लागि दह्रो खुट्टा टेकेर सरकार उभिनुपर्छ। प्रधानमन्त्री, यहाँ के पनि एउटा कुरा आएको छ भने म सम्झाउन चाहन्छु कि आफ्नो सत्ता लम्ब्याउनको निमित्त नक्सा मात्रै जारी गरेको हो, भूमि त फिर्ता लिन सक्दैन भन्ने कुराहरू पनि आएका छन्। यी कुरा सत्य नहुन्, यी कुरा झुट्टा हुन्। म त्यो चाहन्छु, यी कुरा झुट्टा हुनुपर्छ। त्यसो भएको हुँदा बडो दह्रोसँग खुट्टा टेकेर यी भूमिलाई फिर्ता ल्याउनको निमित्त सम्पूर्ण दलको समर्थन हुनेछ, देशकै समर्थन हुनेछ, सारा जनताको समर्थन छ कि यो बेलामा चाहिँ दह्रोसँग वार्ता गरेर, कूटनैतिक पहल गरेर वार्ता गरेर छिटोभन्दा छिटो आज भोलि पर्सि गर्दै लम्ब्याउँदै लयो भने धमिलो पानीमा माछा मार्नेहरू पनि सलबलाउन सक्छन्। त्यसो भएको हुँदा छिटोभन्दा छिटो रात्रै अर्गास पलाउँछ भन्छन्, अर्गास पलाउन दिन हुन्न र छिटोभन्दा छिटो समस्याको समाधान गर्नुपर्दछ। एउटा कुराले कन्फ्युजन गराएको छ, त्यो के भने यो हामी छलफल गर्दैछौँ, नक्सा पनि जारी गरिसकेका छौँ। आजै हामी चाहिँ भोटिङ गरेर अनुसूची 3 संविधानको अनुसूची 3मा रहेको निशान छापमा रहेको झन्डाको पनि हामी संशोधन गर्दैछौँ। तर यो के तालमेल नमिलेको हो? हामीले फेरि प्रमाण खोज्नको निमित्त एउटा चाहिने प्रमाण खोज्ने टोली फेरि यति बेला गठन गरेर यो के गरेको, यो काम गर्न नखोजेको हो भन्ने आशंका पैदा भएको छ। यसमा सम्मानीय प्रधानमन्त्रीले स्पष्ट पार्नुहोस् र सरकारको तर्फबाट स्पष्ट जनतालाई पार्न जरुरी छ
र दह्रोसँग उभिएर यो भूमिलाई फिर्ता लिनुपर्छ र यसमा सबैको ऐक्यबद्धता छ, हाम्रो पार्टीको पनि ऐक्यबद्धता छ। यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद। मान्य श्री रामबहादुर विष्ट, मान्यजीको समय 3 मिनट रहेको छ र यसपछि मान्य श्री लालबाबु पण्डित। सम्माननीय सभामुख महोदय, नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विधेयकको पक्षमा मतदान गर्ने गरी आफ्ना कुरा राख्न यहाँ उभिएको छु। सम्माननीय सभामुख महोदय, सर्वप्रथम हाम्रो गुमेको भूमिलाई नयाँ नक्सामा पारेर जुन एउटा नौजवान 18 वर्षको छिटको जस्तो क्रियाशीलता देखाउनु भयो, यसका निमित्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई म हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, भारतलाई ब्रिटिस उपनिवेशबाट मुक्ति दिलाउनका निमित्त स्वतन्त्र सङ्ग्रामको लडाइँमा, भारत छोडो आन्दोलनमा नेपालीहरूले धेरै ठुलो गुण लगाएको कुरा सर्वविदितै छ, दुनियाँलाई थाहा छ यो कुरा। र नेपाली दाजुभाइहरू भारतकै रक्षाका निमित्त 40-50 हजारको सङ्ख्यामा भारतको रक्षाका निमित्त अनि गोर्खाली सैनिकको रूपमा भारतीय सेनामा पनि काम गरिरहेको कुरा हामीलाई थाहा छ। यति ठुलो गुण लगाउँदै गर्दाखेरि यो गुण लगाएको ऋण तिर्नु त कता हो कता। भारतले चाहिने हाम्रो चाहिने कमसेकम 397 वर्ग किलोमिटर भूमि, लिपियाधुरा, लिपुलेख र कालापानीको भूमि अतिक्रमण गरेर ऋण तिर्नु त कता हो कता। उल्टै चाहिने अनि मुखमा राम बगलीमा छुराको सिद्धान्त अप्नायो। यो अत्यन्त दुःखलाग्दो कुरा। यसको लागि हामी सबैले घोर निन्दा गर्नुपर्छ। सभामुख महोदय, अनि अहिले यो राष्ट्रलाई सङ्कट आइपरेको बेला हामी सब एकजुट भएका छौँ, सबै पार्टी एकजुट भएको छ, सब मुलुक एकजुट भएको छ, एउटा राष्ट्रिय सहमति कायम भएको छ। अनि सरकार अनि बलियो रूपमा उपस्थित हुनु पर्यो, दह्रो खुट्टाको रूपमा उभिनुपर्छ भन्छु म। अब बाँकी केही छैन, हामी सबै सरकारको साथमा छौँ, यो मुलुक सरकारको साथमा छौँ। यो हाम्रो गुमेको भूमिलाई फिर्ता ल्याउने कुरामा अनि एउटा राष्ट्रिय सहमति हुँदै गर्दाखेरि अब गर्नुपर्ने काम सरकारको छ। सरकारले कसरी एउटा आफ्नो कूटनीतिक क्षेत्रमा पहल गरेर अनि वार्ता कसरी सफल गर्न सकिन्छ, जग्गा हामीसँग छैन। अहिले हामीसँग नक्सा मात्र छ। त्यो नक्सा हाम्रो कमसेकम भूमि आफ्नो स्वामित्वमा ल्याएर 15 सालमा भोट हाल्ने हाम्रा दाजुभाइ त्यहाँ छन्। अब आउँदो चुनावमा पनि कमसेकम ती दाजुभाइलाई भोटर लिस्टमा राख्ने र जनमत सङ्ग्रहमा त्यहाँका दाजुभाइको जनमत पनि हाम्रो राष्ट्रिय जनमत सङ्ग्रहमा गणना गर्ने कुरा पनि हामीले गर्नुपर्छ भन्ने कुरा म सरकारको ध्यान आकर्षित गर्न चाहन्छु र यसलाई शुभकामना दिन चाहन्छु। हामी सबै साथ भएको बेला कमसेकम सरकारले पनि जुर्मुराएर साँच्चीकै लडन्त भिडन्त गरेर होइन कि एउटा कूटनीतिक राम्रो पहल कदमी गरेर वार्ता सफल पारेर आफ्नो भूमि फिर्ता ल्याउने कुरामा जोड गर्नुपर्छ भन्दै आफ्नो कुरा टुङ्गाउन चाहन्छ। धन्यवाद। मान्य श्री लालबाबु पण्डित, मान्यजीको समय 4 मिनट रहेको छ। सम्मान्य सभामुख महोदय, नेपाल सरकारद्वारा प्रस्तुत यो संविधान संशोधनको प्रस्तावमा हामी सिङ्गो संसद एकमत त छँदैछौँ, तर देशका चाहे पूर्व, चाहे पश्चिम, चाहे दक्षिण, चाहे उत्तर सिमानाभित्र रहने नेपाली आत्मा भएकाहरू सबैको समर्थन छ र सबै आज खुसीका साथ यो संशोधनको पक्षमा, नेपालको सार्वभौमिकताको पक्षमा,
नेपालको भौगोलिक अखण्डताको पक्षमा दृढतापूर्वक उभिएको मैले महसुस गरिरहेको छु र आफू पनि गौरवान्वित भएको महसुस गरिरहेको छु। जहाँसम्म लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्र नेपालको थियो, नेपालको हुन्छ र नेपालको रहन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। यदि सुगौली सन्धिलाई भारतले मान्न तयार भएन भने सुगौली सन्धि भन्दा अगाडिका नेपालको झन्नै 2/3 भूभाग जुन नेपालले दुःखका साथ गुमाउनु पर्यो, त्यो भूभागलाई पनि यदि भारतले नै सुगौली सन्धि मान्दैन भने हामी किन मान्ने भने प्रश्न उठ्छ। त्यसै कारणले गर्दा अहिले यो लिपुलेक कालापानी क्षेत्रसँग जोडिएको चाहे सुस्तासँग जोडिएको क्षेत्रमा हामी पहिलो प्राथमिकताको साथ भन्न चाहन्छौँ, सरकारले कूटनीतिक रूपमा पहल कदमी गरेर भारतसँग वार्ता गरेर शान्तिपूर्ण तरिकाले हामी नेपालको भूमि फिर्ता पाउन चाहन्छौँ। त्यो भूमि हाम्रो अहिले लुटिएको भूमि हो, नेपालको भूमि हो। त्यसै कारणले गर्दा म फेरि पनि भन्न चाहन्छु कि यो भूमि फिर्ता ल्याउने कुरामा शङ्का गर्नुपर्ने कुनै ठाउँ रहँदैन, यसमा राजनीति गर्नुपर्ने कुनै ठाउँ रहँदैन वा नेपालको भूमिको रक्षाको निम्ति खाली उत्तरी सिमाना मात्र होइन, दक्षिणी सिमानामा के मधेसी, के पहाडी, के हिमाली, के जाति, के जनजाति सबैले यसलाई लिनको निम्ति, नेपालको सार्वभौमिकताको रक्षाको निम्ति, भौगोलिक अखण्डताको रक्षाको निम्ति एकजुट छन्। र म भन्न चाहन्छु, यदि शान्तिपूर्ण तरिकाले वार्ताबाट भारत समाधान चाहेन भने हामी अन्तर्राष्ट्रिय मञ्चहरूमा जान पनि पछि पर्नु हुँदैन र अन्तिम विकल्पको रूपमा यदि भारतले ठान्छ कि हामी आणविक ठुला शक्तिशाली मुलुक हौं भने गोर्खालीहरूको तागतले नै भारत शक्तिशाली र आणविक मुलुक भएको छ भने हामी वीर गोर्खालीहरूले हाम्रो नेपाली भूमिको रक्षा गर्नको निम्ति सम्पूर्ण नेपाली एक भएर सक्षम हुन्छौं र यसको निम्ति पिठु फर्काएर भाग्दैनौं। यति विश्वास गर्दै भूमि प्राप्त हुन्छ, नेपालको सार्वभौमिकताको रक्षा हुन्छ, गर्छ, नेपालको राजनीतिक पार्टीहरूले गर्छ र नेपालको सरकारले गर्छ भन्ने पूर्ण विश्वासको साथ म आफ्नो कुरा यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, नेपालको संविधान दोस्रो संशोधन 2077 को विधेयकमाथि यस सभामा दफावार छलफलमा भाग लिई बहुमूल्य विचार राखिदिनु भई नेपालको सीमाना तथा राष्ट्रियताको विषयमा हामी बीचमा द्विमत छैन र हामी सबै एकताबद्ध रहेका छौं भन्ने
विषयलाई नेपाली जनता तथा समग्र विश्वलाई सन्देश दिन सफल हुनुभएकोमा माननीय सदस्यहरूलाई हार्दिक बधाई दिन चाहन्छु। हार्दिक आभार प्रकट गर्न चाहन्छु। आफ्नो अमूल्य भनाइ राख्नुहुने सम्पूर्ण माननीय सदस्यहरूलाई सर्वप्रथम म सम्माननीय सभामुख महोदय मार्फत धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, संविधान सभाबाट पारित भई जारी भएको नेपालको संविधानलाई संविधानको धारा 274 बमोजिम संशोधन गर्न सक्ने संवैधानिक प्रावधान भए अनुरूप नेपाल सरकारले नेपालको संविधानको दोस्रो संशोधन विधेयक 2077 यस सदन समक्ष पेश गरेको भन्ने कुरा सबै माननीय सदस्यज्यूहरूलाई उल्लेख गर्न चाहन्छु। यस संशोधित विधेयकले नेपालको स्वतन्त्रता, सार्वभौमिकता, नेपालको भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता तथा स्वाभिमानलाई अक्षुण्ण राखी करिब 3 करोड नेपाली जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारले अझ उचाइमा पुर्याएको छ भन्ने कुरा यस ऐतिहासिक क्षणमा यस सम्मानित सदन समक्ष सगौरव व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो संविधान संशोधनको पक्षमा व्यक्त भएका भनाइले यो सार्वभौम सदन नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न सक्षम र क्रियाशील छ भन्ने कुरालाई समेत उजागर गरेको भन्ने कुरा म यस गरिमामय सभा समक्ष व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, नेपाल सरकारले पेश गरेको यस संशोधन विधेयक उप माननीय सदस्यज्यूहरूले आफ्नो भनाइ राख्ने सन्दर्भमा नेपाल सरकारप्रति दर्शाएको अपार सद्भावको लागि पनि म हृदयदेखि नै सराहना व्यक्त गर्न चाहन्छु। राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक आन्दोलनलाई संविधानको माध्यमद्वारा साकार पार्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारी नेपाल सरकारमा रहेको र नेपाल सरकारले हालै नेपालको अद्यावधिक राजनैतिक तथा प्रशासनिक नक्सा स्वीकृत गरी नेपालको वास्तविक सीमा अनुरूपको नक्सा प्रकाशन गरेको हुनाले नेपालको संविधानको धारा 9 को उपधारा 2 सँग सम्बन्धित अनुसूची 3 को निशान छापभित्र अङ्कित नेपालको नक्सालाई वास्तविक सीमा अनुरूप मिलाउने प्रयोजनको लागि नेपालको संविधान दोस्रो संशोधन 2077 यस सदन समक्ष पेश गरेको कुरालाई यस सदनमा स्मरण गराउन चाहन्छु। यसको साथै संविधानसँग जोडी छलफलमा व्यक्त भएका अन्य विषयप्रति थप बनाइराखी रहनु नपर्ने मैले ठानेको छु। सम्माननीय सभामुख महोदय, हामी नेपालीहरूको परम्परा सप्रमाण मात्र बोल्ने, दाबी गर्ने बानी रहेको छ। हामी तथ्य प्रमाणसहित वार्ताको टेबलमा प्रस्तुत हुनेछौँ। हामी छिमेकी भारतसँग सुमधुर मित्रता चाहन्छौँ, तर हाम्रो भूमि फिर्ता लिएरै छोड्छौँ भन्ने कुरा हाम्रा मित्रवत राष्ट्रले पनि थाहा पाउनुपर्छ। आज संविधान संशोधनको दिन नेपालीको लागि सुखद क्षण हो। त्यसैले सबै नेपाली राष्ट्रियताको विषयमा एक भएका छौँ। आज सम्पूर्ण नेपालीले बलियो एकता प्रदर्शन गरेको दिन हो। सार्वभौम संसदमा आज राष्ट्रिय एकता प्रदर्शनको अनुभूत भइरहेको छ। आज हाम्रो निशान छापमा लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटेको नक्सा रहनेछ। आजको दिन नेपालको इतिहासमा गौरवपूर्ण दिन हो र संसदीय अभ्यासमा पनि अर्को गौरवपूर्ण महत्त्वपूर्ण दिनको रूपमा आजको दिन दर्ज भएको छ। हामीले संविधान संशोधनको कुराहरू आफ्नो राष्ट्रियताको सवाललाई मात्रै समेटेर यसमा पनि निशान छापभित्रको नेपालको नक्सासँग जोडिएको कुरालाई मात्रै हामीले अगाडि बढाएका थियौँ। अन्त्यमा सम्माननीय सभामुख महोदय, माननीय सदस्यहरूले संविधान संशोधनको प्रस्तुत विधेयक सर्वसम्मत रूपमा पारित गर्ने गरी विधेयक पारित गर्ने महत्त्वपूर्ण प्रक्रियामा सहयोग गरेर नेपालको एकता, राष्ट्रियताका विषयमा ऐतिहासिक तथा महत्त्वपूर्ण योगदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। साथै छलफलमा भाग लिने हुने सम्पूर्ण माननीय सदस्यलाई पुनः धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल यहीँ समाप्त हुन्छ। अब म नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को दफा 2 र सोसँग सम्बन्धित अनुसूची नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को दफा 2 र सोसँग सम्बन्धित अनुसूची सर्वसम्मतिले नेपालको संविधानको दोस्रो संशोधन विधेयक 2077 को अङ्ग बनेको घोषणा गर्दछु। अब म विधेयकको प्रस्तावना, संक्षिप्त नाम र प्रारम्भ पढेर सुनाउँछु। प्रस्तावना: नेपालको संविधानलाई संशोधन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो संशोधन जारी गरेको छ। संक्षिप्त नाम र प्रारम्भ: यस संशोधनको नाम नेपालको संविधान दोस्रो संशोधन 2077 रहेको छ। अब म नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को प्रस्तावना, संक्षिप्त नाम, प्रारम्भ, नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को प्रस्तावना, संक्षिप्त नाम, प्रारम्भ, सर्वसम्मतिले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को अङ्ग बनेको घोषणा गर्दछु। अब माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब म नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्तावलाई प्रतिनिधि सभा नियमावली 2075 को नियम 137 को उपनियम 9 बमोजिम प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमत आवश्यक पर्ने भएकोले सोही नियमावलीको नियम 137 को उपनियम 10 बमोजिम उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा मत विभाजन गरी मत सङ्कलन गरिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब म मत विभाजन गर्दा अपनाइने प्रक्रियाको सम्बन्धमा जानकारी गराउँदछु। 1. विभाजन गर्नु अघि सभाकक्ष बाहिर हुनुभएका मान्य सदस्यहरूलाई सभाकक्षमा प्रवेश गर्ने मौका दिन 5 मिनेटसम्म विभाजन घन्टी बजाइनेछ। 2. विभाजन घन्टी बजेपछि सभाकक्ष बाहिर हुनुभएका मान्य सदस्यहरू सभाकक्षभित्र प्रवेश गर्नुपर्नेछ। 3. विभाजन घन्टी बन्द गरेपछि सभामुख
आसनको दायाँ र बायाँतर्फको उपकक्ष लबी एवं सभामुख आसन पछाडि रहेको उपकक्ष लबी खाली गराइनेछ। 4. सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबी स्थित बगैँचातर्फको सम्पूर्ण ढोकाहरू कर्मचारी प्रवेश गर्ने ढोका र सो उपकक्षमा रहेका अन्य ढोकाहरू तथा सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबी स्थित तिलिचो बैठक कक्षमा प्रवेश गर्ने 2वटा ढोकाहरू, लबीबाट बाहिर निस्किने 2वटा ढोकाहरू, सो उपकक्षमा रहेका अन्य ढोकाहरू साथै उल्लेखित सभाकक्षको पूर्व र पश्चिमतर्फ रहेको उपकक्ष लबीहरूको दक्षिणतर्फ छेकबार लगाई बन्द गरिनेछन्। 5. उल्लेखित ढोकाहरू बन्द गरिएपछि मत सङ्कलन कार्य सम्पन्न नहुन्जेलसम्म बाहिर रहेका मान्य सदस्यहरू लगायत कसैलाई पनि सभाकक्ष एवं उल्लेखित उपकक्ष लबीहरूमा प्रवेश गर्न र बाहिर जान दिइने छैन। सभामुख आसनको दायाँ र बायाँतर्फ एवं सभामुख आसन पछाडि रहेको उपकक्ष लबीमा मान्य सदस्यहरूको वर्णानुक्रम अनुसारको नामावली राखिएका छन्। 7. क. प्रस्तावको पक्षमा रहनुहुने मान्य सदस्यहरू अर्थात् हुन्छ भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। ख. प्रस्तावको विपक्षमा रहनुहुने मान्य सदस्यहरू अर्थात् हुन्न भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। ग. प्रस्तावमा मत दिन्न भन्ने पक्षमा रहन चाहनुहुने मान्य सदस्यहरूले सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा राखिएको मान्य सदस्यहरूको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। 8. मान्य सदस्यहरूको सहयोगको लागि उक्त स्थानहरूमा सचिवालयका कर्मचारीहरू रहनेछन्। 9. कुनै मान्य सदस्यले आफ्नो मत सच्याउन चाहेमा मतदान कार्य सकिएको 3 मिनेटभित्र माग गरेमा सच्याउन दिइनेछ। मान्य सदस्यहरू, अब म 5 मिनेट विभाजन घन्टी बजाउन आदेश दिन्छु।
अब म सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबी स्थित बगैँचातर्फको सम्पूर्ण ढोकाहरू, कर्मचारी प्रवेश गर्ने ढोका र सो उपकक्षमा रहेका अन्य ढोकाहरू तथा सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबी स्थित तिलिचो बैठक कक्षमा प्रवेश गर्ने 2वटा ढोकाहरू, लबीबाट बाहिर निस्किने 2वटा ढोकाहरू र सो उपकक्षमा रहेका अन्य ढोकाहरूका साथै उल्लेखित सभाकक्षको पूर्व र पश्चिमतर्फ रहेको उपकक्ष लबीहरूको दक्षिणतर्फका ढोकाहरू छेकबार लगाई बन्द गर्न आदेश दिन्छु। मान्य सदस्यहरू, अब म नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई मान्य सदस्यहरू, अब म नेपालको संविधानको दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यस प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला। प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला र मत दिन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरूले सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा राखिएको मान्य सदस्यहरूको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला। मान्य सदस्यहरू, कोभिड-19 को संक्रमणको जोखिमलाई मध्यनजर गर्दै मतदानको लागि आफ्नो स्थानबाट उठेर जाँदा, मतदानको लागि दस्तखत गर्दा र दस्तखतपछि आफू बस्ने स्थानसम्म फर्कँदा सामाजिक दूरी कायम गर्न हुन जानकारी गराउँछु। मान्य सदस्यहरू, प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुखको आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। मान्य सदस्यहरू, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुखको आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। मान्य सदस्यहरू, उक्त प्रस्तावमा मत दिन्न भन्ने पक्षमा रहन चाहनुहुने मान्य सदस्यहरूले सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा राखिएको मान्य सदस्यहरूको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्।
माननीय सदस्यहरू, तपाईहरुमध्ये कसैले आफ्नो मत सच्याउन चाहनुहुन्छ भने मत सच्याउनका लागि 3 मिनेटको समय दिन्छु। सो समयभित्र डायसमा आई आफ्नो मत सच्याउन सक्नुहुनेछ। मान्य सदस्यहरू, बन्द गरिएका सभाका सबै प्रवेशद्वारहरू खोल्न आदेश दिन्छु। मान्य सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 258 रहेको छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 258 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 0 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा 0 मत परेको छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 258 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्या 275 को 2/3 भन्दा बढी मत भएकोले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पारित गरियोस् भन्ने प्रस्ताव 2/3 बहुमत भन्दा बढी मतबाट पारित भएको घोषणा गर्दछु।
माननीय सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2077 साल जेठ 32 गते आइतबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।